मैले धेरै सालमा भेट भयो साली भेनाको होइन अब सँगले चाहिँ टक्कसँगले साली भेनाको धेरै सालमा भेट भएको खुसियालीमा अब के कुरा चाहिँ गरौँ त भनेर भन्दाखेरि साली नानी अब टक्कसँगले साली अब विदेश धेरै साल बस्यो काठमाडौँ पनि 5-6 वर्ष बस्यो विदेश पनि 32 महिना जति बस्यो अनि त्यो खुसियालीमा चाहिँ 2-4 शब्द जाओस् न त साली माइली साली नानी नमस्कार नमस्कार म पनि ढोकारे छोरालाई दुःखले गर्दाखेरि भएन के गर्नु यस्तै परिहाल्यो भेटघाट भएन अब भेटघाट यसो कुरा गरौँ अनि के यस्तै त अनि साली भेनाको गफसफ दुःख यस्तै हो के गर्ने अब बिस्तारै भेट भनेर गफसफ गर्ने मजाले रिलेक्सन गर्ने यताउता यस्तै त नि भेना आफ्नो समस्याले यता यता हिँड्नु पर्यो अनि माइली साली अनि विदेशमा अनि कस्तो दुःखहरू भोग्नु पर्यो होइन कस्तो समस्याहरू आइपर्यो त अनि यसो अनि जाओस् न त 2-4 शब्दमा यसो होइन विदेशमा पनि अब ठोरी मान्छेहरूलाई जानलाई अलिकतिको सहज छ कतिको प्लेनमा पनि कतिको मजा आउँदो रहेछ होइन अब विदेशमा गएर कामहरू कतिको सजिलो हुँदो रहेछ भनेर भनिदिनु पर्यो क्या साली माइली यसो भेना विदेशमा जाँदाखेरि प्लेनमा जाँदा त खुसी लाग्यो वहाँ पुगेपछि त चुमुकै भयो होला होइन माथि काम गर्न पनि गाह्रो थियो भेना त्यहाँ भाषा पनि आएन उट्योले भन्दा उट्योले आयो उसले भन्दा उसले आयो पछि त 2 महिना 3 महिना पछि त मलाई उताको भाषा थोरै बोल्नु आयो भेना त्यहाँबाट केही प्रब्लम भएन इन्डोनेसियनहरू साथीहरू थियो बाङ्ला भाषा बोल्थ्यो मलाई त राम्रै लाग्यो भेना मलाई त खुसी लाग्यो फेरि अनि भाषा नजान्दाखेरि त नि समस्या धेरै झेल्नु पर्यो होला नि साली अनि समस्याहरू झेल्नु पर्यो अनि अब हातको चालले योले टोले भन्दाखेरि अनि हातको चालले गर्नु पर्यो नि है पहिला सुरुमा त होइन सुरुमा त म त बसले काम आउँथ्यो उटेले भन्थ्यो आँखामा हेर्थ्यो यता हेऱ्यो उता हेऱ्यो हिन्दी पनि आउँदैन थियो के भन्थ्यो बङ्गालीले ऐसे इधर क्या काज गरेगा मालूम नहीं बोलता है मैं तो क्या बोला ऐसे करता है बहुत समस्या झेलेगा बाद में तो पीछे तो सब मालूम है तो मुश्किल नहीं है क्या करेगा बाद में 4 महीना 3 महीना तो मैं तो ऐसे करेगा क्यों आएगा इधर है हर दिन में तो बहुत साकित हो गया नंगिस हो गया अहिले त मलाई केही प्रब्लम छैन हिन्दी पनि आउँछ मलेसिया भाषा पनि आउँछ नेपाली भाषा पनि आउँछ नजान्नुन्जेल धेरै दुःख भयो जानिसकेपछि केही दुःख हुँदैन हामी काम गर्ने मान्छे काम गर्ने बस पैसा आउँछ त्यस्तोमा त केही छैन अनि भाषा नजान्दा त धेरै दुःख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भाषा नजान्दा चाहिँ धेरै दुःख झेल्नु पर्दो होला होइन साली नानी विदेशमा छोटो भेडाले सही कुरा गर्नुभयो दुःख त धेरै हुन्थ्यो अर्काको ठाउँमा पहिले पैसा कमिन्छ त भाषा जानिँदैन भाषा जानिसकेपछि प्रब्लम केही पनि हुँदैन यो के अरे भाषा बुझ्नलाई अलिक गाह्रो हुन्छ जसको दिमाग पातलो हुन्छ उसको छिट्टै घुस आउँछ जसको दिमाग बाक्लो हुन्छ 2 वर्षमा पनि एउटा केही पनि बोल्न जान्दैन त्यो नबोल्ने चाहिँ अहिले मेरो साथीहरू पनि छ त्यस्तै बुझ्दैन उनीहरूलाई कति गाह्रो छ म त छोडेर आइहालेँ अब अलि पछि जाने हो म पनि फेरि कुनै होइन मलाई त कम्ती गाह्रो भएन हौ मलेसिया भाषा बोल्नलाई त आम्मा यति गाह्रो हो कि फित्तिकै शुद्ध नआउने 2 वर्ष त 6 महिनामा यसो टाढाङ टुडुङ आयो पहिला त मलाई त यति गाह्रो भयो कि योले भन्दा त्यो ल्याउने त्योले भन्दा ऊ ल्याउने आम्मामा हातको टालले उसले भन्दा गु ल्याउने खालको जस्तो भाषा भएर त कम त गाह्रो भएन मलाई त आम्मामा मेरो दिमागै बाक्लो भएर थुप्रै भाषा नआएर मलाई सुरुमा इङ्ग्लिस आउँथ्यो ठुटे इङ्ग्लिस आउँथ्यो होइन ठुटे इङ्ग्लिसबाट चाहिँ यसो बसलाई यसो योले त्योले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने ठुटे इङ्ग्लिसबाट चाहिँ टाटा र टुटो गरी हिँड्यो होइन सुरुमा चाहिँ इङ्ग्लिसबाट यसो टाटे टुटे गर्दै बोल्यो पछि त नि मलाई भाषा नजान्दा त कम्ती गाह्रो भएन आम्मामा मलाई त यति गाह्रो भयो कि पछि अनि 6 महिना पुगेपछि चाहिँ हल्का फुल्का टाटा टुटु गर्ने भयो यो यिनी माच्याम भन्ने भयो
माना पिगी भन्ने भयो आप्पा मकान भन्ने भयो होइन के खाने भन्ने हल्का हल्का आउनु थाल्यो एउटा डोडा आउनु थाल्यो त्यहाँबाट 6 महिनापछि 1 वर्ष भयो 1 वर्षपछि हल्का फुल्का आउनुभयो 2 वर्ष पुगेपछि अनि अलिक के अरे 50% चाहिँ आइसक्यो दुवा ताउन पुगेपछि चाहिँ 50% आयो होइन 50% आएपछि चाहिँ हल्का फुल्का दुवा ताउन पुगेपछि 50% आयो अनि त्यहाँबाट लागि 50% चाहिँ बाँकी आधा बाँकी यिनीमा चाहिँ टाढा बागुसो भाषा माइया सुसा यिनीमा चाहिँ बहुत गाह्रो भयो मलाई चाहिँ होइन बहुत गाह्रो भयो मलाई भाषा आउनलाई म चाहिँ अनि 2 वर्ष बस्दाखेरि चाहिँ शुद्ध जस 50% आएर चाहिँ नेपाल आएँ होइन त्यो भएकोले गर्दाखेरि जो कोही नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश जान चाहनुहुन्छ भने चाहिँ होइन भाषा अलिकति बुझेर जानेर सिकेर गयो भने चाहिँ सहज हुन्छ भाषा जानेन भने चाहिँ काममा पनि पेल्ने होइन काममा पनि पेल्ने हरेक अब भाषामै पेल्ने त्यो भएकोले गर्दाखेरि नेपाली चाहिँ अब भाषा नजान्दा चाहिँ लाटा सरायो हो योले तँले हातको चालले हातकै इसाराले काम गराउँछ पहिला भाषा नजान्दाखेरि भाषा जानिसकेपछि अनि भाषा जानेपछि चाहिँ अनि सहज हुन्छ होइन त्यो भएकोले गर्दाखेरि अब त्यो यसो यो कमेडी पारामा हामीले यो भिडियो बनाउँछौँ होइन अब 6 मिनटको भएछ होइन कमेडी टाइपको होइन साली यो चाहिँ यसो कमेडी टाइपको रमाइलोको लागि कमेडी पारामा बनाउँछौँ साथीहरूलाई राम्रो लाग्यो भने सेयरहरू गरिदिनु होला लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला होइन अब त्यो साली भेनाको यसो कमेडी फन्नी टाइपको बनाएको छौँ भन्नेहरूले कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिनु होला भन्ने यति भन्ने हाम्रो यो भिडियो चाहिँ अन्तिम गर्न चाहन्छौँ कस्तो लाग्छ प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा भन्दै थ्याङ्क यू भेरी मच अल गाइस नमस्कार बाई बाई ओके बाई बाई टाटा